ओम दाई पनि छक्का पर्दै हुनुहुन्छ। टोलीले हात लायो, टोलीले हात लायो, टोलीहरू अलिकति जागरिलो हुनुहुन्छ। यो चाहिँ निकै लामो नै रहेछ, यो पाइप चाहिँ पाँचजनाले चाहिँ काँधैमा हालेर लगाउन सकिँदो रहेछ। आज डे फोर भयो दाजु, डे फोरमा आज बुधबार होइन, हजुर मङ्गलबार, मङ्गलबार शनिबार आइतबार सोमबार मङ्गल चार दिन, चार डे फोरमा दाजु हाम्रो विष्णु ट्याङ्की त अझै पाइप बिछाइसक्नु, भोलि पुरा पाइप दिएर भोलि नभए पर्सि त पानी त वासआउटै गर्ने, ट्याङ्कीमा जाने प्लानिङ छ दाजु है। बाह्र नम्बर वडा चाहिँ चुप्पा लगाएर कहिले बस्दैन, यो हाम्रो बम्सर यो अन्तिम अन्तिम यात्रा के रे, यो समाधिको लागि अन्तिम यात्रा समाधि स्थलसम्म अब यो बाटो हुँदै पाइप त अब हामी लागेपछि कहाँ छोडिन्छ त, छोडिन्छ है, लागेपछि लागेको लागेको दाजु काम त यो गतिमा भयो है। आज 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 तिन दिनमा चार दिनमा सिद्धिन्छ, तेर्सो भनिसकिएको छ माथि। यसरी उहाँले लाँदै हुनुहुन्छ, एउटा पाइपलाई पाँचजना चाहिन्छ तर निकै कन्ट्रोल गर्नु गाह्रो रहेछ। अशोक राईले त अब के भन्नु भन्नेबाटै छैन, उहाँले पहिला खोटाङमा पनि काम नगर्नु भएको हो होइन, यहाँ पनि गर्नुभएन, अब त्यो मान्छेले ढाँट्दै उहाँले चुनाव चुनाव के अरे ऊ चाहिँ फेर्दै हिँड्नुहुन्छ होइन, काम गर्नुहुन्न उहाँले त, आफ्नो व्यक्तिगत उहाँले आफ्नै परिवारको लागि हेर्नुहुन्छ होला तर अरूले हेर्नुहुन्न, जनताले गर्नु कामै गर्दै गहिरो रूपले गइएछ होइन, अब आइँदैन, अब यति नै गरेँ छोडौँ भन्दाखेरि पनि मेयर साहबलाई फेरि हामीले कति गरिनु भएको छ अनि उहाँले भनेको कुरा उहाँले गरिरहेकोमा हामी छोड्न नसक्ने रहेछ। उकालो लाग्दै गरेको हाम्रो तुला भाइ जोशी सक्नु भएको छ, अनि यतातिर चाहिँ धरान एघारबाट हाम्रो अरुण कटुवाल दाइको टिम छ, फेरि यहाँ हाम्रो बम सरहरू हुनुहुन्छ, धेरै नै गरेको छ, योभन्दा अगाडि तपाईँको यतिको स्पिडमा काम भएको भए 30-35 वर्षमा सायद धरान एउटा नमुना धरान बन्थ्यो होला होइन, तर यतिको स्पिडमा हिजोसम्मको पनि जनप्रतिनिधिहरूले यतिको स्पिडमा लानु सकेको थिएन, किनभने श्रम दिन्छु श्रम हामी दिन इच्छा छ हामीलाई भन्दाखेरि पनि श्रमको चाहिँ तपाईँको अगुवाई गर्ने व्यक्ति चाहिँ धरानले नपाएकै हो, अब अहिले चाहिँ पाएको छ, त्यो मार्फतबाट चाहिँ सबै श्रमदाताहरूले पनि स्वतः चाहिँ निक्लेर श्रम दिइराख्नु भएको छ, धेरै ठाउँ धरानलाई धेरै ठाउँ धेरै चारै कोणबाट हेर्नुहोस् न, जहीँ तहीँ तपाईँको श्रमबाटै काम भइरहेछ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई आज मङ्गलबार शनिबारदेखि सुरु भएको कोका खानेपानी दुईको पछिल्लो अवस्था के छ र कहाँ के भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। विशेष गरेर चाहिँ आज ठ्याक्कै म यतिखेर यहाँ धरान एघारको यो बाँडाँडा र बाँडाँडाको यो ठाउँमा चाहिँ अहिले पाइप खसाइएको छ, यहाँबाट चाहिँ अहिले यहाँ हाम्रो खानेपानीबाट पाइप जडान भइरहेको छ तीव्र गतिमा र यो पारी पाइप लिएर जाँदै हुनुहुन्छ, म पनि उहाँहरूसँग जाँदैछु र कहाँ आइपुग्यो पाइप भन्ने बारेमा मसँगै रहनुहोला। र यो पकुवाबाट निकै नजिकै आइसकेको रहेछ भन्ने लाग्छ मलाई, किनभने यहाँ देखिरहनु भएको छ अब चाहिँ विष्णु ट्याङ्कीको लगभग यहाँबाट 150-300 त्यस्तो होला र तलबाट पाइप यसरी तानेर ल्याइँदैछ जस्तो मान्नुभयो यहाँले, र यो ठाउँ नै हो हिजो चाहिँ तपाईँको यहाँ केही घरहरू चाहिँ यो खोलाको जोखिममा थियो र यहाँ हतार हतार ग्याबिन लगायो धरान एघार नम्बर वडावासीहरू अत्यन्त सक्रिय हुनुहुन्छ र खोला निकै गहिरो छ कि के हो भन्ने लाग्दछ मलाई, यहाँ जाँदैछु म, ओहो खोला निकै गहिरो रहेछ र यो खोला तरेर समाधिको लागि अन्तिम यात्रा भन्ने ठाउँको बाटो उकालो लिएर जाँदैछु र यतातिर हाम्रो प्रसाद राई को माइक हामीले लिएर आएको थियौँ अघि, यहाँ यता अर्को पाइप ल्याइँदैछ तलबाट, गणेश दाईसँग मैले
तल पकुवा र सर्दुको दोभानमा कुरा गरेको थिएँ र अहिले उहाँ पाइप तान्दै आउँदै हुनुहुन्छ र हाम्रो प्रसाद यतिखेर माइक बोकेर खोला बगरमा उभिरहेको अवस्था छ। के रहेछ पछिल्लो अवस्था म यहाँलाई जानकारी गराउँछु। प्रसाद गुड मर्निङ, नमस्कार, सेवाहरू के छ, कहाँ आइपुग्यो? अब भनेपछि तिहार लाग्छ भनेको त पाँचै दिनमा पो आज डे फोर भयो दाजु। डे फोरमा आज बुधबार होइन हजुर, मङ्गलबार मङ्गलबार शनिबार आइतबार सोमबार चार दिन डे फोरमा दाजु। अब विष्णु ट्याङ्की त अझै पाइप बिसाइसक्नु, भोलि पुरा पाइदिएर भोलि नभए पर्सि त पानी त वासआउटै गर्ने, ट्याङ्कीमा जाने प्लानिङ थियो दाजु है। बिहानदेखि लाग्छ सात बजी भनेपछि धेरै काम भइसक्यो, धेरै काम दाजु। युद्ध स्तरमा काम हुन्छ दाइ हजुर, युद्ध स्तर भन्दाखेरि मान्छे अलग बुझ्छ। युद्ध स्तरमा मतलब युद्ध लड्नुलाई चाहिँ धेरै कम्पोनेन्टहरू युज गरिन्छ क्या हजुर, टाइम प्लान होइन, मेन म्यानेजमेन्ट, एरियम बन्दोबस्ती, मेडिकल फेसिलिटी, ट्रान्सपोर्ट, हरेक चिज हुन्छ क्या हजुर। युद्ध स्तरमा काम भएर चाहिँ एकदम छिटो भइरहेको छ दाइ। जस्तै प्रसाद अब यो अहिलेको यो काममा चाहिँ श्रमदान कसरी भइरहेको छ? शनिबार त महाश्रमदानै भइगयो, अरू बेला पनि यहाँ खासमा धरान 11 र 17लाई चाहिँ यो लक्षित गरेर चाहिँ पानी चाहिँ जोड्दै गरेको अहिले होइन, त्यो भएर चाहिँ उहाँ आज 17 र 11 पारिपट्टि हाम्रो यो देवी गाउँ धरान 20 हाम्रो स्थानीयले चाहिँ एकदमै शनिबार छोडेर पनि आइतबार सोमबार मङ्गलबार पनि मैले बृहत् रूपमा सघाइ राख्नु भएको छ हजुर। त्यो भएर सघाइ राख्नुमा चाहिँ नि श्रमदान गरिरहेको छौँ हामी होइन हजुर, त्यो भएर एकदम स्पिड रूपमा काम आएको भयो। लगभग लगभग हामी कति किलोमिटर बिछाइसक्यौँ अहिले? उहाँ मुहानदेखि अहिले हाम्रो यो 5 किलोमिटर आइसक्यो दाइ हजुर, मुहानबाट होइन। अनि हामीले पानी टेस्ट पनि 500 मिटर ओर 1 किलोमिटर ओर लिएर हामीले पानी पनि टेस्ट गरिसक्यौँ पानी मुहानबाट जोडेर हजुर। अनि अहिले 20 वर्ष सबै एकपटक पानी टेस्ट पनि भइसक्यो, यो भइसक्यो दाइ, यो भिडियो पनि अपलोड गरिसकेको छौँ हजुर। हिजो पानी मुहानबाट पानी टेस्ट गरेको छौँ, 1 किलोमिटर ओर ल्याएर पानी झारेर फेरि पानी अफ गरेर फेरि पाइप विस्तार गर्छौँ दाइ। भनेपछि त अब विष्णु ट्याङ्की झर्न झर्न आँट्यो, भोलि नभए पर्सि फाइनल, अब आज चाहिँ पाइप झडान हुन्छ विष्णु ट्याङ्कीसम्म, विष्णु ट्याङ्कीसम्म पाइपको पाइप चाहिँ ले हुन्छ होइन। अनि फाइनली त्यो जोड्ने काम हुन्छ नि त, यो 50 मिटरको 6 मिटरको पाइप 5 वटाको पाइप चाहिँ एक माला होइन, यो चाहिँ हामी चाहिँ ले गरिसक्छौँ तर त्यो जोड्न चाहिँ सकिन्न। श्रमदाताबाट चाहिँ यो पाइपलाइन जङ्गलमा लाँदै होइन, यो खोलाबाट भिडमा चढाउँदै पाइपलाइन ले गर्ने हो नि त, ले चाहिँ गरिसक्यौँ र फाइनली जोडिस भोलि फाइनल जोडिसक्छौँ भनेर चाहिँ सोचेको छौँ त हजुर। यतिखेर बगरैभरि यसरी अरू दिन त शनिबार त हुन्छ हुन्छ श्रमदान होइन, यो बेला पनि यसरी श्रमदानमा जुटिरहनुहुन्छ उहाँहरू। यो दृश्य यहाँलाई हेरिएको छु, यो अहिले चाहिँ हामी लगभग लगभग यो ठ्याक्कै पारिपट्टि बाँडाँडा, बाँडाँडाको यतातिर ठ्याक्कै यहाँ हाम्रो उमेश दाई त आज त पुरा डर जङ्गिरहनु भएको छ। उमेश दाईको कडा निर्देशन छ, हाम्रो तुला दाई पनि ओहो गणेश दाईसँग अघि तल भेट भइसक्यो हजुर। दाजु नमस्कार, नमस्कार, के हो दाजु यो त अब नसकिने पो रहेछ त होइन, अब मान्छे मरिन् नमरिन्जेलसम्म सक्दैन क्या काम है, गरिराख्नु पर्छ है, निरन्तर खटिरहनु खटिराख्नु है। तुला दाई हुनुहुन्छ र यता उमेश दाई, दाजु जिन्दगी हजुर, जिन्दगी यस्तै छ, घरि माथि के बनाउँदै घरि पाइप तान्दै उमेश दाईको नि बहुरूपी देखिसक्यो हजुर होइन दाजु, खाजै खानु पर्ने भयो होइन, हामी एकताल पुऱ्याएर आइहाल्छौँ, खाजा आएको छैन। यतिखेर चाहिँ हाम्रो मर्दन दाई हुनुहुन्छ पकुवा खोलाको डन दाजु, दाजु नमस्कार, पानी त अस्ति टेस्ट पो भइसकेछ नि, टेस्ट हिजै भइसक्यो, कति छिटो आयो कि त पाइप, पाइप त अब हामी लागेपछि कहाँ छोडिन्छ त, छोडिन्छ है, लागेपछि लागेको लागेको दाजु, काम त यो गतिमा भयो है, आज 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 3 दिनमा 4 दिनमा सिद्धिन्छ, आज सकिन्छ, आज पाइप त बिताउन सकिहाल्यो नि, पाइप जोड्ने केटरले ल्याइसक्यो होला, ए भिर भिरमा भिरमा आइसक्यो होला, अब त्यो जेस पर ट्याङ्की नागिसक्यो केटरले माथिको, हिजो टुचन हाल्यो होइन, टुचन हाल्यो अब टेस्टिङ पनि हिजै भयो हजुर, हामी हिजो त्यो डाँडासम्म ल्यायौँ, आज बिहानै अब 11 बज्न लाग्यो, लाग्यो 11 बजे छैन होला, कहाँ हुनु नि, 10 बज्यो 10 बज्यो 10 बजे यहीँ आइपुग्यो, अब त्यहीँ त हो विशेष त आइपुगेको, अब त सजिलो पनि छ नि त पाइप यहीँदेखि सट्ट सट्ट घुसायो भने छिटो पो हुन्छ, अब त झन् तल तल है, तल तल दाजु, पाइप त पानी त विशाल झऱ्यो है, पानी त ठुलै झऱ्यो नि, ठुलो भन्दा पनि धेरै ठुलो नि, 10 इन्चे पाइप ए 6 इन्चे यता 4 इन्चे हजुर, पानी त पहिलाको भन्दा अहिले ठुलो आउँछ दाइ, यहाँ चाहिँ फुल आउँछ भनौँ न, पहिला सानो पाइपमा साह्रै समस्या हुन्थ्यो कि, ढिलो भयो, यो पटक त के हो 4 दिनमा विष्णु
ट्याङ्कीमा छैयो त अब अब पहिला 28 दिनमा होला हजुर अहिले चाहिँ 4 दिनमा भनेपछि कोका पनि अब सुरु भयो भने त्यसै होला जस्तो छ कोका पहिला भन्दा धेरै छिटो हुन्छ किनभने 90 दिन पनि लाग्दैन होला ए कति 90 दिन हैन त 90 दिन लाग्दैन अहिले त पाइप रुट छ नि त त्यो ठक्क ठक्क अब पहिला त थाहा थिएन हैन त्यो रुटलाई पछाउँदा धेरै गाह्रो हुन्छ नि त अहिले चाहिँ कोकाको झन् छिटो हुन्छ दाजु तपाईलाई चाहिँ के लाग्छ यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरानमा त के पाउनु थाल्यो भाइ मरन भाइ जनताले दुःख पायो भन्छ नि जनताले कहाँ दुःख पाउँछ अब आफ्नो लागि गरेको हो अब हैन दुःख त गर्नु पर्यो पानी खानुको लागि दुःख गर्नु पर्यो नि त्यतिकै पानी आउँदैन नि त त्यो आकाशको पानीले नहुने होला हैन खोला खोल्सीको पानी त जोड्नु पर्यो नि त हामीले पानी खाने आफै खट्नु पर्यो क्या त्यही कहाँ सरकारले सरकारको मुख ताकियो भने त हुँदैन रहेछ नि त केन्द्रको मान्छेहरू त अब कामै छैन मैले भनिहाल्छु होइन अब अर्कोचोटि पनि त्यही नेतालाई जिताएर पठाउनु भयो भने यसरी नै दुःख पाइन्छ पहिला जस्तै दुःख पाइन्छ कमसेकम यसो अब व्यक्ति हेर्नु पर्यो क्या कसले काम गर्छ त्यो मान्छेले हेर्नु पर्यो अब हामी जनता चाहिँ सचेत हुनु पर्यो होइन अब हाम्रो अब के कुरा गर्नु अशोक राई हाम्रै खोटाङ डिग तेलको खोइ त धरानमा केही गरेको छैन त केन्द्र जानुभयो भोट त हामीले दिएर पठाएको हो होइन ए अनि खोइ त के गर्नु भएको छ नि त धरानमा अशोक राईलाई अशोक राईले त अब के भन्नु भन्नेबाटै छैन उहाँले पहिला खोटाङमा पनि काम नगर्नुभएको हो होइन यहाँ पनि गर्नु भएन अब त्यो मान्छेले ढाँट्दै उहाँले चुनाव के अरे ऊ चाहिँ फेर्दै हिँड्नुहुन्छ होइन काम गर्नुहुन्न उहाँले त आफ्नो व्यक्तिगत उहाँले आफ्नै परिवारको लागि हेर्नुहुन्छ होला तर अरूले हेर्नुहुन्न जनतालाई गर्नुहुन्न कामै गर्दैन मर्दै तपाईँ खासमा भन्नुपर्दा चाहिँ धरानमा मेरो हर्क साम्पाङ पाकै हो हर्क साम्पाङ जस्तो मान्छे पाउनुले त मान्छे हरेक पालिका के अरे नगरपालिकामा हर्क साम्पाङ जस्तो मान्छे पाउनु पाएको भए त हुन्थ्यो भन्ने मान्छेहरू देशमा के हुन्थ्यो सबैले हर्क साम्पाङ जस्तो नेता हामीलाई नै चाहिएको छ भनेर खोजिरहेको छ नि तर अब धरानको मान्छे चाहिँ फेरि हर्क साम्पाङ चाहिँदैन भनेर खुट्टा तान्ने मात्रै मान्छे खोलाको मेयर खोलादा हुन्छ होइन ढुङ्गे मेयर ढुङ्गे ढुङ्गा बग हुन्छ हजुर त्यो झोलीहरू तपाईँले देख्नुभयो नि विरोध विरोध देखिसके त मलाई भन्नै छैन तिनीहरूले के भन्नु त्यो त्यो खाना खाने मान्छे नै होइन होइन खाना नखानेले विरोध खाना नखानेले चाहिँ विरोध गरे अब यस्तो अब बर्खाको लागि यही पानी ल्याए पनि त मान्छेले 6 महिना त कमसेकम सहज हुन्छ नि त ल 6 महिना 4 महिना 5 महिना सहज नहोला होइन 5-6 महिना त यो पानीले त धेरै सहज हुन्छ नि त यो धरान 11-17ले त सबै सहज भयो नि त कमसेकम पानी आएन भन्नु त पाएन आउँदो रहेछ नि त बर्खा हजुर त्यही त ऊ यहाँ अहिले बर्खा पानी यता तलतिर जानुहोस् सोध्दै जानुहोस् अहिले पनि आएको छैन भन्छ मान्छेले पाए यो पानी आयो भने त कमसेकम धरान 17-18ले त 17ले त सहज भयो नि त खानु पायो नि त पानी पानी छैन भन्नु त पाउँदैन आनु भन्दा त यहाँ श्रमदान गर्नु आएको भए पनि त हुन्थ्यो मान्छेहरू 3-4 दिनमै आइपुग्दो रहेछ त पानी काम गरियो भने त अचम्म लाग्दो योभन्दा बाह्र ठुलो पानी पनि पाइप पनि आउँथ्यो होला होइन हिजै आइपुगेको भए आज भोलि पानी जोडेर मान्छेले यहाँ खान्थ्यो पकाएको पानी त्यत्तिकै खेर गइरहेछ छड छड बगिआएर आएछ के गर्नु अब त्यो पानी बोकेर गाग्रीमा पुऱ्याइदिनु यता यता चाहिँ पानी यता यता घरतिर चाहिँ पानी आएन भने मिटर पछाड्दै बस्दै त्यही त दाइ अब यो अहिलेको यो यो श्रमदानमा पनि अहिले देखेको चाहिँ यतातिरको देख्छ किन नमुना टोल पर उहाँहरूकोमा न धारा धर्छ उहाँहरू यति साह्रो लागिरहनु भएको उहाँबाट चाहिँ आज आउनु भएछ होइन अब उहाँ राम्रै हो अब जताततै अब उहाँहरूकोमा पनि पऱ्यो भने हामी पनि जानुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन अब उहाँहरू चाहिँ अब धेरै मिल्नुहुन्छ क्या त्यहाँको मान्छे चाहिँ जे श्रमदान गर्नु नमुनै मान्छेहरू हुनुहुन्छ त्यही भएर अब यता पनि सहयोग गर्नुभएछ उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ अनि मर्दन दाई यसपटक त खोलाले दाईलाई नै पछाड्यो अरे खोलाले पछाड्यो हो नि अनि त्यही भएर गाह्रो छ नि हौ पछाडेर तपाईँको एकछिन त लाँदै थियो अरे दाजु अलिकति तलतिर लग्यो नि अनि के पो भयो भने ढुङ्गा समात्नु हजुर ढुङ्गा समातेर निक्ल्यो के यस्तै यसरी काम गर्नुपर्छ अब खाने पानी आएन आएन भन्नुहुन्छ होइन खोलामा काम गर्ने मान्छेले कस्तो गाह्रो भइरहेछ त्यो त्यो पनि विचार गर्नु पर्यो है मान्छेले खोलामा अलिकति धुमिलो आयो भने चाहिँ अब जेस होइन पानी खटाउनु खोज्नु पर्यो उपभोक्ताले चाहिँ के भन्नुहुन्छ भने धुमिलो आयो भन्नुहुन्छ क्या तर धुमिलो आयो होइन धुमिलो हामीले चाहँदा चाहँदै पनि त्यो काट्नु सकिँदैन
होइन जानु पनि सकिँदैन खोलामा, त्यही भएर ढिलो भएको मात्रै हो त्यो, अलिअलि धुमिलो आउँदा चाहिँ नरिसाउनु होला भन्छु म, होइन बर्खाको बेला त्यो हामीले 100% काम गर्नु सकिँदैन क्या, यस्तो हो। आज फेरि कमला दिदी यहाँ खाजा खानामा, कमला दिदी अनि यो अवस्थामा आउनु पर्यो नि, बिचरा काम गर्नुहुन्छ होइन, यसको खोला कटेर आउनु पर्यो दिदी, अनि प्रसाद भाइले तपाईँहरूलाई पर्खिनु पर्खिनु भन्छ लु है भनेर, म त अब यत्रो किन्नु पर्ने आधी घन्टामा रेडी भएर आएँ, आधी घन्टामै तपाईँले, अनि ऊ भाइले मरे कि मरे मरे कि हुनु पनि यहाँ बिचरा कारैछ नि त होइन, बिहानदेखि काम गरिरहेछ तपाईँहरू रहेछ दिदी। यस्तो यो अभियानमा यसरी तपाईँलाई जुट्ने एउटा जाँगर चाहिँ कसरी आउँछ कि, कमला दिदीसँग मैले धेरै कुरा गर्नु खोजिरह हो, होइन जाँगर त आउँछ कि, तर अहिले त अवस्था एकदम घरको पनि होइन, दोकान छ यतिखेर कस्टमरको फोन आएको आएकै छ, म अर्को काममा हिँड्दै थिएँ, फेरि हाम्रो शिव नानाले गर्नुहुन्छ होला भने पैसाहरू पनि उठेको उहाँहरूसँग छ क्या, मैले त यो मसँग छैन अहिले होइन, अनि हप्ते पछि उठेको उहाँसँग छ, उहाँले गर्दै गरेको भनेर अब प्रसाद भाइले छिट्टो यहाँ बाँकी भए पनि लिएर आउनु भनेर, अनि ल्याउनु पर्यो नि त होइन, अब नानाले तिरिदिनुहुन्छ, तर पनि फोन चाहिँ उहाँले एक्टिभ राख्नुपर्ने, यतिखेर उठाउनु भएन भन्नुहुँदैछ कि, अनि वान टूमा आएको नि त, मलाई त मारे आज त प्रसाद भाइले, अलिकति भाइको ए हिजै इस्टिमेट गर्नुपर्छ क्या यस्तो कुराहरू कति हुन्छन्, अब अहिले जिरो टाइममा आधी घन्टामा आउनु भनेको यहाँ हो, म पो आएँ अरू आउँछ छोड्नु पर्ला जस्तो छ सन्दा जाकिर, अनि गाह्रो हुन्छ नि यो त होइन, जिरो आवरमा होइन, जिरो आवरमा पैसा धन्न अब होइन बाँकी चल्छ धरानको बासी पुरा नभएर, जसले सुन पनि बाँकी दिन्छ, खानेकुरा त करै जाओस् होइन ल्याइन्छ, अनि रकम पनि हातमा हुँदैन, अब चाहिँ रकम चाहिँ उठेको चाहिँ आधी आधी बोक्नु पर्ला, यो चाहिँ अब हाम्रो यो जुन चाहिँ यो व्यवस्था गर्नुहुन्छ नि यो हाम्रो अध्यक्ष सदस्य भन्ने भएर पैसा पनि त अब हामी सचिव होइन हामीलाई पनि दिएको, हामी सहज सहज तरिकाले काम गर्छौँ नि त, नि अब हातमा कोही बेला होइन अब पहिले पहिले त आफन्तबाट उठाइयो होइन, अब यसो इमिडिएट गर्दाखेरि चाहिँ छ पैसा, तर यहाँ टाइम भ्याएन, फोन पनि जिरो टाइममा भयो, तर पैसा चाहिँ सचिव र अध्यक्षले बोक्नुपर्छ, नभए गाह्रो हुन्छ दिदी। अब एउटा यो श्रम अभियानमा खाना खाजामा यति साह्रो खटिरहनुहुन्छ होइन दिदी, यो यो अभियानमा कसरी पो जोडिनु भयो कमला दिदी, सुरुमा गर्दै गहिरो रूपले गइएछ होइन, अब आइँदैन, अब यति नै गरे छोडौँ भन्दाखेरि पनि मेयर साहबलाई फेरि हामीले कति गरिनु भएको छ, अनि उहाँले भनेको कुरा उहाँले गरिरहेकोमा हामी छोड्न नसक्ने रहेछ, नसा लाग्यो, नसा भन्दा पनि एउटा राम्रो काम गरेको होइन, त्यसमा चाहिँ नसाइ भयो, उहाँको कुरालाई एकदमै काट्न नसकिने भयो क्या, त्यस्तो भएर अब जस्तै पनि काम छोडेर अनि इमिडिएटली आउनुपर्छ, अनि त्यसको लागि चाहिँ अब सल्लाह अब हाम्रो अब चाहिँ भाइहरू मिलेर चाहिँ अब यसरी काम भइरहेको कहाँ काम भइरहेको छ, दुईजना एक आपसमा कन्ट्याक्ट हुने, कति पैसा कति रकम कन्ट्याक्ट हुनु पर्यो नि त होइन, अब जस जसले पैसा उठाएर राख्ने खाजाको अनि भरे यस्तो बेला काम नगर्ने हामी सर्वसाधारण काम गर्ने र गाह्रो हुन्छ कि, तर हामीलाई त केही छैन, उठाएको बेला उठाइरहेको छौँ, कोही कोही बेला नउठेको अवस्थामा सल्लाह मिटिङ चाहिँ बस्नु पर्यो, अनि यसरी अहिले मलाई आधी घन्टामा प्रसाद भाइ बिचरा यहाँ तिर खाएर मान्छे फ्याट फ्याट पनि भइरहेको रहेछ, अब खोलाको पानी खाऊँ भने धमिलो छ, अनि आएँ नि दाङडुङ सामानहरू त्यहाँ यति यति भनेर यहाँ ल्याएको उब्रेको पनि अब भोलि पर्सि खान्छ नि होइन दिदी। अब तपाईँको एउटा पेसा व्यवसाय आफ्नो ठाउँमा छ होइन, तर पनि यो श्रम अभियानले मन छोयो, र यो एक प्रकारले चाहिँ कस्तो पनि भयो भने श्रमदाताहरूको आमै बनिसक्नु भयो, अहिले त अब खाना खुवाउनु भने खाजा खुवाउनु भने त श्रमदाताहरू त बिजोगै हुन्छन् होइन, त्यस्तै भयो क्या, अनि माया पाइयो, अब कति मान्छेबाट हुन त अब त कतिजनाले त के गरेको बाउलाई पनि भन्छ होइन, भन्छन् किन भन्दैन होइन, अनि तर धेरै चाहिँ हाम्रो श्रमदाताबाट चाहिँ माया पाएको छु होइन, सबले चिन्छन् है कमला दिदी, चिन्नुभन्दा पनि उहाँहरूले पोजिटिभ नजरले हेर्नुहुन्छ होइन, त्यो नै अब मेरो लागि धेरै हो। यो घरको व्यवहारहरू कसरी म्यानेज गरेर यसरी यतातिर पनि म्यानेजमा खट्नुहुन्छ दिदी,
गाली खाइन्छ नि घरिघरि छोराछोरीको खाइन्छ होइन अनि के नै गर तिमीहरू ठुलो भयो म यसरी इमर्जेन्सी छ भनेर म मिलाउँछु अब लथालिङ्गै चाहिँ एकछिन चाहिँ लथालिङ्गै हुन्छ अब गएर गरिहालिन्छ हस् दिदी धन्यवाद दिदी कमला दिदी आकाशमात रूपमा यसरी आइपुग्नु भयो प्रकट हुनुभयो दिदी आधी घन्टामा है यसरी चाहिँ श्रमदाताहरूमा आज खाजा बोकेर आउनु भएको छ चाउचाउ बोक्नु भएको छ पानी कोक है बोकेर आउनु भएको छ हजुर र यसरी चाहिँ आज पकुवाको खानेपानीको पाइप लाइन विष्णु ट्याङ्की आइपुग्नु लागेको छ दस मान्यवाद अब म यहाँलाई पाइप बिछ्याएको ठाउँतर्फ यो टोलीसँग लिएर जाँदैछु दस मान्यवाद अब यहाँबाट उकालो लाग्दै गरेको हाम्रो तुला भाइ जोशी सक्नु भएको छ अनि यतातिर चाहिँ धरान एघारबाट हाम्रो अरुण कटुवाल दाईको टिम छ फेरि यहाँ हाम्रो बम सरहरू हुनुहुन्छ एघार नम्बर वडा चाहिँ चुप्पा लगाएर कहिले बस्दैन यो हाम्रो बम सर यो अन्तिम अन्तिम यात्रा के अरे यो समाधिको लागि अन्तिम यात्रा समाधि स्थलसम्म अब यो बाटो हुँदै यता लिएर जाँदैछु यहाँलाई अब अलिकति यो कति सङ्लो पानी रहेछ र यहाँनिर तपाईँलाई यतातिर लिएर जाँदैछु कहाँसम्म आइपुग्यो भने पाइप भने म त्यो देखाउँछु है आज विशेष गरेर चाहिँ अन्तिम यात्रा समाधिको लागि वा हो हेर्नुहोस् त ल यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ र यो चाहिँ हाम्रो अरुण कटुवाल हाम्रो बम तामाङ को सक्रियतामा बनेको खानेपानीको ट्याङ्की र माथि गुटुटु कुदाइसक्नु भएको छ उहाँहरूले र आज विष्णु ट्याङ्कीमा टेकाउने कन्फर्म भइसक्यो र यो स्थानीयवासीहरूले श्रमदान मार्फत बनाएको यो अत्यन्त गजबको अन्तिम यात्रा समाधिको लागि भनेर भनिएको छ र यहाँ माथि एउटा च्यानगारी छ र यो च्यानगारी जाने एउटा बाटो तर यहाँ पुल छैन अहिले ल आयो अब आयो तलबाट यसरी आइरहेको छ उमेश दाईको टिम आयो यहाँले देखिरहनु भएको छ एउटा पाइपलाई पाँचजनाले चाहिँ काँधैमा हालेर लगाउन सकिँदो रहेछ उमेश दाई जता पनि 20 नम्बरमै काम गर्नुपर्ने के यस्तो होइन तपाईँको वडा त ठुलो हो कि के हो सर्दु र खर्दुको शिर 20 हो होइन ओहो ल यसलाई घुमाउनु पनि के गाह्रो गाह्रो रहेछ एउटा पाइपलाई पाँचजना है एक्स उहाँले खेल्यो तेर्सो भनिसकिएको छ माथि यसरी उहाँले लाँदै हुनुहुन्छ एउटा पाइपलाई पाँचजना चाहिन्छ तर निकै कन्ट्रोल गर्नु गाह्रो रहेछ बाङ्गो टिङ्गोमा त होइन म उहाँहरूसँगै जाँदैछु र यो अत्यन्त धन्न यो बाटो चाहिँ बनेछ नत्र गाह्रै हुन्थ्यो र अब यहाँ मास्तिरबाट तेर्सो भन्ने कुरा छ उमेश दाईको टाउको कहाँ पुग्यो उमेश दाईको टाउको कहाँ पुग्यो धरानीहरूको धरानीहरूको तिर्खा मेट्ने एउटा अभियान महाअभियान हो यो मेयर हर्का साम्पाङले कोका खानेपानी सन्तानब्बे दिन मान्ने धरान झराउनु भएको थियो र त्यस पछाडि थुप्रै खानेपानी अभियानहरू पनि भए र यो पछिल्लो फेरि यो पकुवा दुई यतिखेर भइरहेको छ पकुवा दुई चाहिँ यो फन फनी घुमाएर पनि उहाँले लाँदै हुनुहुन्छ
र यो पकुवा चाहिँ मेरो हल्का साम्पाङको पहिलो श्रम अभियान सुरु भएको ठाउँ र यो भन्दा अगाडि एउटा सानो पाइप आइसकेको थियो भने अब यो चाहिँ ठुलो पाइप छ र यो खासमा चाहिँ यो दीर्घकालीन होइन यो अल्पकालीन हो बर्खायाममा तपाईँको चाहिँ 6 महिना यो पानी परेको बेला खोलामा मुहान नसुक्दाखेरि अथवा खोला रहन्जेल यो भरि पाइपबाट चाहिँ विष्णु ट्याङ्कीमा खाने पानी झराउने उद्देश्य हो यो र यतिखेर यहाँ पोकाको पाइप लाइन आइपुगेको छ र यो बाटोमा 1300 अब 3 पाइप लाइन होला जस्तो छ यहाँ म यहाँलाई अब यहाँ 1300 लागिसक्यो र आज जसरी हुन्छ विष्णु ट्याङ्की पुर्याउने योजना छ ओहो ल यहाँसम्म आइसक्यो तुला दाई हजुर कमिला जसरी काम हुन्छ है हजुर यो तपाईँले टेक्नुभएको को कहाको होला होइन यो कोकाको यो को कहाको हो अर्को अब पकुवाको त्यसको भाइ भयो भाइ यो होइन भनौँ दुश्मन दुश्मन हो क्या यिनीहरू चाहिँ पहिले चाहिँ ए खोलामा खोलामा चाहिँ दुश्मन हो दुश्मनको पानी दुश्मन एकै ठाउँ बस्ने भयो पहिला वास्तवमा यो मिसाउनु नहुने हो क्या नहुने हो है यो मिसेपछि लाफा पर्ला नि फेरि लाफा त भुडियो भोर भयो भने त लाफा त जति पर्छ भुडीमा डन्नै हो गुडुडुङ गुडुडुङ भोर चाहिँ गर्नु भएन होइन तुला दाई तपाईँको 20 वडा ठुलो छ क्या हो माथि सिरानमा काम गर्नुहुन्छ 20 भन्नुहुन्छ यता पनि 20 के हो यो जता 20 भेटिने ठाउँ चाहिँ ठुलो हो गाउँ चाहिँ सानो हो सानो है गाउँ चाहिँ यस्तो बाक्लो भयो त कति हुने अब हामी उतैबाट जानुपर्छ अब खोले खोला आउँछ तल आउँछ साथीलाई मार्का पर्छ उठाएर ऊ अगाडि गएर मार्नुपर्छ हो बोक्नु चाहिँ छोड्नु हुँदैन है काठबाट धरे पनि हात चाहिँ लगाइराख्नुपर्छ यसो घिस्रियो भने चाहिँ गाह्रो पर्छ क्या घिस्रिनु दिनु हुँदैन हेरौँ न अब त्यो पनि कहाँबाट ल्याउँछ अब यतातिर चाहिँ यहाँहरूले पाइप नै पाइप त्यसो लाँदैनुहुन्छ यहाँ चाहिँ सहज छ किनभने यहाँ अर्को पनि पाइप आइसकेको छ ओहो ल कमिला जसरी उहाँले यसरी ल्याउँदा हाम्रो बम्सर अगाडि बम्सर हैसे बम्सर ओम्सर के हो पछि अघि पछि अब यसको पुछार पुग्नु पर्यो फेरि है जाउँ जाउँ हौ त्यसो गरेर टाउको सबभन्दा लामो यो रहेछ हाम्रो टोली रेडी हो टोली रेडी हो लो रेडी है रेडी है तयारी ओहो ल हेर्नुहोस् है दसमा अब यसरी हाम्रो ओम दाई पनि छक्क पर्दै हुनुहुन्छ यो चाहिँ निकै लामो नै रहेछ यो पाइप चाहिँ अरुण दाई हुन्छ मान्छेलाई त झुन्डाउँदो रहेछ नि उहाँहरू अत्यन्त सक्रिय धरा निखारको यसरी एउटा जमातै गइरहेको छ यता फेरि आउँदैछ दशमान बाबा यसरी अहिले चाहिँ पकुवाको पाइप यो साइजको छ र यो अब आज विष्णु ट्याङ्कीमा झराउने कुरा भइरहेको छ पुर्याउने कुरा र पानी वास आउट एकपटक भइसकेको छ र त्यस पछाडि फेरि यता अहिले चाहिँ म्याक्स टिम तर छोटो पाइप म्याक्स दाई हजुर ठिक हुनुहुन्छ नि एकदम आराम
कति खुसी लागेन, बल्ल पाइप तान्न पाइयो के है आफ्टर वान इयर। यो पहिलाको पाइप चाहिँ कहाँ छ पकुवाको देख्दिनँ हजुर, पहिलाको पाइप चाहिँ खै कता छ मलाई ठ्याक्कै ज्ञान भएन है। यतिखेर प्रकाश पाइपको भारी पुगेन भन्छ प्रकाश मर्दन दाइलाई त झन् के भारी पुग्ला मर्दन दाई। यो पहिलाको पाइप चाहिँ खोइ पकुवाको पकुवाको यो यता हुँदैन ए हो डाइरेक्ट के भनेपछि यो तलबाट गएको छ हजुर त्यहाँनेरि छ यो चाहिँ डाइरेक्ट पाइपमा जान्छ यो चाहिँ ठ्याक्कै बिजनेस हो ट्याङ्की झर्ने भयो झर्ने यो ट्याङ्कीको लागि नै ल्याएको ए ए अब भोलि पर्सि तब उसको पानी खासै अहिले बर्खाको लागि यो पाइप आयो भने त्यो के अरे कुमेलको पानी यहाँ तान्नु पर्दैन है यत्रै त हो नि पानी कुमेलबाट आउने यत्रो पनि खोइ आउँछ कि आउँदैन कत्रो पाइप छ र यो माथिबाट हाँ हान पाइप पानी आउँछ त्यो अब पम्पले फाल्ने हो यो पनि आउँछ पानी यो त झन् नेचुरल फोर्स आउँछ हजुर बिल तिर्नु पर्दैन बिजुलीको बिल तिर्नु पर्छ छ महिना यस्तो यहाँ चाहिँ अहिले यसरी चाहिँ अब यो अर्को पाइप यसरी लगिँदैछ र यता हाम्रो अरुण दाई हुनुहुन्छ दाजु नमस्कार नमस्कार हजुर दाजु यो धरानको श्रमदानले त छोडेन त दाजु अब यो के गरे के गर्छौँ भनेर एउटा अगुवा भएर निस्केपछि त अब जीवन गए मात्रै सकिन्छ होला तपाईँ त्यो बेलाको जनप्रतिनिधि दाजु है अब त्योसँगै चाहिँ अब दाईको पछिल्लो पटक मात्रै मैले थाहा पाएँ राम्रो मूर्तिकार हजुर होइन दाजु हजुर आज धरानमा पछिल्लो समयको धरान एघारको श्रम अभियानको नेतृत्व गर्ने टोली मध्येको तिनजना सन्तोष लिम्बू बम तामाङ र अरुण कटुवा आज मेयरको यो श्रम अभियानले एउटा इन्सपायर भएर गर्नुभयो के भनिसक्यो तपाईँको वडामा चाहिँ मेरो हाम्रो वडामा हामीले श्रमदान गरेको तपाईँको करिब 22-23 हप्तासम्म चाहिँ हामीले पानी ट्याङ्की एउटा निर्माण गऱ्यौँ हजुर अनि एउटा मलामी यो के भन्छ समाधि स्थल यता छ हजुर त्यो समाधि स्थल जाने बाटो अघि देखिहाल्नु भयो सिँढी सिँढी बनाइदिउँ बडो अप्ठ्यारो थियो त्यस पश्चात अब हामीहरूले यो दसैँ तिहार पछाडि अब हाम्रो अलिकति कस्तो छ भने निम्न वर्गको व्यक्तिहरू बसोबास गर्ने ठाउँ हो यो होइन त्यसले गर्दा उहाँहरूलाई पनि हामीले दैनिक चाहिँ उहाँहरूलाई श्रममा दलाउनु पनि नसकिने भयो सो स्फूर्त आउँदाखेरि पनि उहाँहरूको घरमा चुलो नबल्ने भयो त्यसले गर्दाखेरि यसलाई चाहिँ अब चाडबाडलाई चाहिँ छोडौँ त्यस पछाडि हामी एउटा चाहिँ तपाईँको मलामीहरूलाई मृतक शरीरिया लिएर आउने मलामीहरूलाई चाहिँ बसाएर खुवाउने खाजा खुवाउने एउटा घर तयार गर्दैछौँ है यो दसैँ तिहार पछाडि सुरु गर्छौँ हामी त्यसमा हाम्रो अब बजेटहरू कहाँबाट कसरी आयो भन्ने कुरै हुन्छ पहिला त अब बजेटहरू चाहिँ हाम्रो हङकङमा बस्ने भाना भान्जीहरू होइन युकेमा बस्ने तपाईँको जापानतिर बस्ने उहाँहरूले चाहिँ हामीहरूलाई सहयोग गर्नुभएको छ जति पनि विदेशमा रहनुभएका हाम्रा चाहिँ आफन्तहरूले सहयोग गर्नुभएको छ दाताहरूलाई यही तपाईँको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु र अब अहिले हामीसँग केही बजेट चाहिँ हामीसँग छ मौजात त्यसले चाहिँ हामी त्यो एउटा बनाउँछु दाजु अब समग्रमा भन्नुपर्दा धरानको यो श्रम अभियानले धरानलाई कतिको चाहिँ परिवर्तन गरेको छ कतिको विकास उन्मुख बनाइरहेको छ धेरै नै गरेको छ योभन्दा अगाडि तपाईँको यतिको स्पिडमा काम भएको भए 30-35 वर्षमा सायद धरान एउटा नमुना धरान बन्थ्यो होला होइन तर यतिको स्पिडमा हिजोसम्मको पनि जनप्रतिनिधिहरूले यतिको स्पिडमा लानु सकेको थिएन किनभने श्रम दिन्छु श्रम हामी दिन इच्छा छ हामीलाई भन्दाखेरि पनि श्रमको चाहिँ तपाईँको अगुवाई गर्ने व्यक्ति चाहिँ धरानले नपाएकै हो अब अहिले चाहिँ पाएको छ त्यो मार्फतबाट चाहिँ सबै श्रमदाताहरूले पनि स्वतः चाहिँ निक्लेर श्रम दिइराख्नु भएको छ धेरै ठाउँ धरानलाई धेरै ठाउँ धेरै चारै कोणबाट हेर्नुहोस् न जहीँ तहीँ तपाईँको श्रमबाटै काम भइरहेछ श्रमबाट काम हुँदाखेरि थोरै बजेटमा धेरै काम भएको पनि देखेको छौँ हामीले र अब धरान नगरपालिकाले यतिको धरान नगरपालिकाबाट बजेट हुँदो रहेछ यति बजेटमा यति यति सामानहरू हामी खरिदेर राख्न सक्छौँ भन्ने खालको
अहिलेसम्म देखिएन र अहिले हामीहरूले बुझ्दाखेरि धरानमा त धरान नगर उपमहानगरपालिकाभित्र अब हेर्नुहोस् त एउटा तपाईँको स्काइभेटर किन्ने पैसा पनि हुँदो रहेछ होइन दुई दुईवटा तपाईँको यो टिप्पर छ त्यो पनि पैसा हुँदो रहेछ तर हिजोसम्म चाहिँ कहाँ गयो त यो सबै भन्ने हामीलाई आश्चर्य लागिरहेछ अब अहिले हामीलाई करिब करिब अहिले तपाईँको धेरै ठाउँ धरानमा बिग्रिरहेछ बाटोहरू भत्किएको छ त्यहाँ तपाईँको धरान नगरपालिकाको आफ्नै टिप्पर आफ्नै तपाईँको ट्र्याक्टर आफ्नै तपाईँको स्काइभेटरहरू लगेर तुरन्त तुरुन्तै तपाईँको त्यो कामहरू भइरहेछ तपाईँले गर्नुभयो हजुर त्यहाँ गरियो जस्तो तपाईँको त्यहाँ हाम्रो ऐश्वर्य मार्गमा हेर्नुहोस् होइन त्यहाँ एउटा के अरे मानवीय घटना पनि घट्यो अब त्यहाँनिर बाङबुङ भइसकेको ठाउँमा अहिले तपाईँको गाडी कुद्ने भइसक्यो भनेपछि यो जुन चाहिँ एउटा चाहिँ खोला चाहिँ जडियो यो उयोहरूलाई चाहिँ लिएर है त्यसलाई उत्खनन गरेर लगेर त्यहाँनिर कुर्नु कुरियो ढुङ्गाहरू हेर्नुहोस् तपाईँको अब यो चाहिँ यसलाई नचलाउँ खोलालाई चाहिँ ढुङ्गाहरू चाहिँ ठेक्कामा नलाउँ भन्दाखेरि यत्रो यत्रो काम भयो हेर्नुहोस् त यत्रो सिँढी बन्यो होइन यो चिजहरू रोकेर आखिर यही चिजहरूले चाहिँ हाम्रो विकास हुने रहेछ नि त भन्ने कुराहरू चाहिँ अब अहिले आउनुभएको चाहिँ मेयर साहबले चाहिँ गरेर देखाउनु भयो विगतमा यी सब बेचिन्थे विगतमा बेचिन्थ्यो तपाईँको यहीँ पनि अब हामीले घरबार पनि बनाउनु पाउँदैन थियो पनि पाइँदैन पाइँदैन थियो बाहिर यहीँ संरचना बनाउनु पाइँदैन पाइँदैन थियो त्यसले गर्दाखेरि अहिले चाहिँ यो श्रमले के भयो भने धेरै कामहरू गरेको छ विकास त विकास भइगयो होइन तर एउटा तल्लो गोबर माथिल्लोको चिन्जान पनि यसले निकै गहिरो चिन्जान बनायो यसले श्रमदानले होइन त्यसले गर्दा माथिल्लो गाउँमा पर्दाखेरि तल्लो गाउँकोहरू गएर सघाउनुपर्छ भन्ने तल्लो गाउँमा चाहिँ घर बग्नु आँटेको छ माथिल्लो गाउँकोले आएर सघाउने यो प्रकारले चाहिँ तपाईँको एउटा मित्रता पनि चाहिँ दौरो मित्रता पनि भइरहेछ गाउँमा है दाजु अब अचम्म लाग्दो चाहिँ एउटा तपाईँले उठाउनु भएको टिप्पर डोजर हिजोका मेयरहरू आउँदाखेरि चाहिँ सेवा सुविधा हेरेर राम्रो गाडी आफू चढ्ने किन्थे तर त्यो पैसा चाहिँ मेयर हर्का साम्पाङले यतातिर लगाउनु भयो यसले कति फाइदा भयो तपाईँले त धेरै फाइदा भएको छ आज आज तपाईँको यो जुन चाहिँ बाढीहरू आएको छ नि खोलाहरूले बाढीहरूले घरहरू ध्वस्त बनाएको छ बाटो ध्वस्त बनाएको छ यो कामहरू तपाईँको अहिले पाँच वर्षमा पनि हुँदैन थियो फेरि रिफिल कामहरू भाडामा ल्याउनु पर्छ भाडामा ल्याउनु घन्टाको हिसाबमा हजुर अब अहिले तपाईँको त्यहाँनिर खाल्टा परेको छ भन्यो भने तपाईँको दुई टिप्पर के अरे यसले बकेटले उठाएर त्यो स्काइभेटरले उठाएर हालिदिन्छ दुई टिप त्यहाँ लगाएर हालिदिन्छ गाउँले सबैले मिलेर बनाउँछ राम्रो भइरहेछ है अब त्यतिखेर भनेको तपाईँको एउटा निवेदन लिएर जा मेयरलाई भेट मेयरले त्योमा तोक लगा त्यहाँदेखि योजनामा जा योजनाले त्यहाँदेखि हेर्नु आइज गर्दाखेरि तपाईँको दुई चार महिना टाँगेर जान्थ्यो दुई चार महिनामा पनि हुँदैन थियो होइन अब त्यस्तो अवस्था थियो र अहिले त तपाईँको तुरुन्तैको तुरुन्तै अहिले म हेर्दैछु त्यहाँ त्यहाँ लगायो अहिले माथिल्लो त्यो तपाईँको हाम्रो एघारको माथिल्लो सिरानमा पर्छ हाम्रो त्यो सोह्र र एघारको बोर्डर त्यहाँनिर तपाईँको लक्ष्मीनारायण मन्दिरदेखि माथिल्लोपट्टि अहिले मैले सोधेँ त्यहाँ कहाँ लाँदैछ यो भनेको यहाँ माथि लाँदैछौँ हामीले त्यहाँ कच्चो रोडमा हाल्नलाई भनौँ है है त्यो अब त्यहाँनिर अहिले मैले हेर्दा हेर्दै तपाईँको आठ नौ टिप गइसक्यो टिप्पर पनि अरे यो ट्र्याक्टर पनि गइसक्यो होइन अब त्यहाँ अब त्यो अब भरेसम्ममा तपाईँको त्यहाँ बुलडोजरले मिलाएर पेल दिएर अब यो चाडबाडमा सुक्खामा मान्छे हिँड्नु पायो होइन अब त्यो त्यति बनाउनको लागि तपाईँलाई एक वर्ष साधन नभएको साधन नभए एक वर्ष लाग्थ्यो एक वर्षमा योजनाबाट बल्ल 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 पास भएर आएर अब त्यहाँनिर कसको कता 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 खल्तीतिर कति कति जाने हो मिल्यो भने पायो मिलेन भने खल्तीमा छैन भने त्यो कामै हुँदैन थियो किनभने योभन्दा अगाडिको जनप्रतिनिधि भएको नाताले मैले हेरिरहेको छु क्या नगरपालिकाभित्र नगरसभाहरू कसरी हुन्छ नगरसभामा कसरी पास गर्छ होइन नगरसभामा चाहिँ बढी बोल्ने मान्छेलाई कसरी फेरि तपाईँको त्यो मान्छेलाई चाहिँ त्यहाँका चाहिँ कर्मचारीहरूले चाहिँ मिलाउँछन् होइन यो सबै म हेरिरहेको छु भनेपछि दाइ एउटा एक प्रकारले एउटा नयाँ सिस्टम सुरु भयो धरानमा यो त नयाँ सिस्टम एकदमै यो हुनु पनि पर्छ यो हुनु पनि पर्छ किनभने हामी हाम्रो घर अगाडि अब भनौँ न दुई टिप मिस्किटी झार्दियो भने हामी सबै मिलाउँथ्यौँ होइन गर्थ्यौँ नभए आफैले पनि तपाईँको किनेर ल्याएर छर्थ्यौँ वल्लो घर पल्लो घर सबै मिलेर होइन त्यो त आखिरी त्यसलाई त त्यो त एउटा श्रमदानको सुरुवात रहेछ नि त होइन आज त त्यो तपाईँको एउटा कार्यालय मार्फत एउटा तपाईँको हाम्रो आफ्नो कार्यालय नगर उपमहानगरपालिका मार्फतबाट सुरु भयो नि त अहिले हिजो हामीले पनि गरेको रहेछौँ क्या
तल्लो घर मतलब हाम्रो घर अगाडि खाल्टाहरू पुरपार गरौँ सबैजनाले मिलेर चाडबाड आयो भनेर गर्ने त्यही हो। अब त्यसलाई अहिले तपाईँको एउटा विकसित रूपमा चाहिँ मेयर साहबले ल्याउनु भयो होइन, अनि यो चाहिँ व्यापक रूपमा चाहिँ आउनुभयो, हामीलाई पनि खुसी लाग्यो, हामीले पनि साथ दिइरहेको छौँ, ठाउँ ठाउँमा आफ्नो काम बनाइरहेको छौँ। अब यहाँ पानी ट्याङ्की यत्रो बनायौँ हामीले, मलाई यहाँलाई पिउने पानी त्यहाँ बनायौँ, त्यो सबै हामीहरूले आफ्नो श्रमदानबाट आफ्नो श्रम र हामीहरूले चाहिँ विदेशबाट हामीलाई सहयोग हाम्रो काम देखेर चाहिँ काम देखेर चाहिँ यो राम्रो काम हो भनेर सहयोग गर्ने साथीहरू सहयोग गरेर त्यत्रो बनायो दाजु। अब अन्तिममा एउटा पूर्वजन प्रतिनिधि यहाँको एउटा अनुभव है र श्रमदानले फेरिँदै गरेको धरानको बारेमा एकदम राम्रो विश्लेषण गर्नुभयो, व्याख्या गर्नुभयो। धरान एघारमा अरुण कटुवाल दाईलाई सन्चो छैन, जतिखेर पनि यो श्रमदान र यहाँको काममा लागिरहनुहुन्छ, सम्पूर्ण दाताहरू तपाईँहरूको अभियान पनि साथ दिनेले के भन्नुहुन्छ? म अब मैले चाहिँ सबैलाई राम्रो काममा सबैले साथ दिउँ होइन, सबै हामी परिवर्तनको कुरा गरिरहेछौँ, आमूल परिवर्तनको कुरा गरिरहेछौँ, अब सबै परिवर्तनै चाहिरहेको छ, तर अन्त्यमा आएर हामी मत परिवर्तन किन गर्दैनौँ र मत परिवर्तन गरौँ, राम्रो मान्छे ल्याउँ, हाम्रो मान्छे नल्याउँ, हाम्रो मान्छेले हामीलाई मात्रै गर्ने भयो, राम्रो मान्छेले सबैलाई गर्ने भयो, राम्रो विचार भएको राम्रो भिजन भएको मान्छेहरू ल्याउँ, त्यो चाहिँ तपाईँको मत परिवर्तनबाट मात्रै हुन्छ, मत चाहिँ परिवर्तन गर्नुपर्छ भन्छु म सबैलाई होइन। त्यसले गर्दाखेरि अब यो पार्टीको पछाडि कताको पछाडि कताको पछाडि लागेर केही हुनेवाला छैन, किनभने त्यो उहाँलाई पार्टीले नै अराएको हुन्छ, पार्टीले अराएको चाबी लगाएको गुडिया, त्यो चाबी लागिन्जेलसम्म खिरिरिरिरि हिँड्ने हो, चाबी सकेपछि थपक्कै अड्किने हो उभिने हो, त्यही कारण यो अहिलेको चाहिँ पार्टीले पठाएको जनप्रतिनिधिहरू चाहिँ टिकट दिएर पठाएको जनप्रतिनिधिहरू चाहिँ चाबीवाला गुडिया जस्तो लाग्छ मलाई, त्यही कारण चाबीवाला गुडियाको पछाडि नलागौँ होइन, सबै नै अब मिलेर राम्रोसँगले गरौँ। हिजोको जनप्रतिनिधि हो, मैले हेरेको छु यहाँ यहाँ राम्रो राम्रो भिजनहरू हुने मान्छेहरू सबै बिलन भएको छ, सबैलाई मैले चाहिँ अब राम्रो मान्छे साथीहरूलाई चाहिँ के भन्छु भने सबै मिल्नु आउनु सहयोग गरौँ, सहयोग भएबाट एकले अर्कालाई सहयोग गर्यो भने मात्रै विकास हुन्छ, विकास गर्नको लागि सबैको राय सबैको सल्लाह सुझाव चाहिँ जरुरी छ होइन, त्यसमा चाहिँ तपाईँको निर्णय एउटाले गरौँ जो नेतृत्व पङ्क्ति हुन्छ उसले निर्णय गरौँ, तर निर्णयको कर्ताले सबैको कुरा सुनौँ र आफूले निर्णय गरेर यस घर बढौँ भन्न चाहन्छु म। दस महानुभाव भर्खरै मैले पूर्वजन प्रतिनिधि र बाँडाँडा विष्णुशोकमा रहेर अत्यन्त सक्रिय रहनुहुने हाम्रो अरुण कटुवाल दाजुसँग मैले कुराकानी गरेँ र वास्तवमै भन्नुपर्दा दस महानुभाव यसरी धरान अगाडि बढिरहेको छ र यो विषयमा र यहाँको बारेमा जानकारी दिइरहेको छु, निरन्तर यहाँहरूलाई अपडेट गराइरहेको छु, वास्तवमै धरान अगाडि बढेको छ अब श्रम अभियानबाट र जसले जे भन्नुभएको छ जसले आफ्नो व्याख्या विश्लेषण गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर पनि राम्रो कामलाई राम्रो भनौँ नराम्रोलाई नराम्रो भन्न सकौँ भन्दै आज पकुवाको खानेपानीको पाइपलाइन चौथो दिनमा नै चाहिँ विष्णु ट्याङ्कीमा पुर्याइँदैछ, अब त्यो गाँस्न बाँकी रहेको छ, एउटा पानीको वासआउट भइसकेको छ र अब अर्को वासआउटको तयारी भइरहेको छ, सम्भवतः भोलिसम्ममा चाहिँ पानी झराइने भन्ने कुरा पनि प्रसादजीले भन्नुभएको छ र प्रसादजीको कमानमा यहाँ अहिले काम भइरहेको छ, श्रमदाताहरू बिहान 6 बजेदेखि खटिरहनु भएको छ, कमला दिदीले चाहिँ अत्तालिँदै खाजा ल्याउनुहुन्छ, कमला दिदी शिव बान्तवा दिदी उहाँहरूको यो सक्रियताले पनि श्रमदाताहरू उत्साहित हुनुहुन्छ, यिनै विषयहरू प्रसङ्ग राखे दर्शक महानुभव हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् म बिदा हुन्छु, हवस् त नमस्कार, जय धरान।